नमस्कार रेडियो पाठशालामा तपाईँलाई स्वागत छ Shala, 1 /2 1 /2 रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश एक सय छ दशमलव नौ मेगाहरले तयार पारेको हो रेडियो सन्देश एक सय छ दशमलव नौ मेगाहर्सले तयार पारेको हो तपाईँ रेडियो पाठशाला रेडियो सन्देश एक सय छ दशमलव नौ मेगाहर्स अनलाइनमा रेडियो सन्देश डट कम मोबाइल एप्लिकेशनमा रेडियो सन्देश रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ साथ सुनिरहनु भएको छ आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक अधिकारी विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है प्रिय भाइ बहिनीहरू नमस्कार आज म कक्षा नौको तेस्रो पाठ सङ्गीतज्ञ रामरण दर्नाल सुरु गर्दैछु आज म यस पाठको एकदेखि पाँचसम्मका अनुच्छेदहरू अध्यापन गर्नेछु यस क्रममा म सुरुमा जीवनीको परिचय त्यसपछि स्वत वाचन त्यसपछि कठिन शब्दहरूको उच्चारण त्यसपछि पछि शब्दार्थ वाक्यमा प्रयोग र अन्तमा अर्थ र व्याख्याको कुरा गर्नेछु भाइ बहिनीहरू अब म पाठ सुरु गर्दैछु है त यो संगीतज्ञ राम चरण दर्नाल भन्ने पाठ जीवनी हो र जीवनी मध्ये पनि यो राष्ट्रिय जीवनी हो एउटा साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तित्वको जीवनी हो भाइ बहिनीहरू जीवनी भनेको के का हो त जीवनी भनेको जन्मदेखि मृत्यु पर्यन्त गरेका कार्यको क्रमबद्ध लेख नै हो अर्थात् जीवनी जो सुकेको लेखिँदैन जो सुकेको पढिँदैन जीवनी लेखिने व्यक्तिले समाज देश वा सिङ्गो मानव जातिका लागि महत्वपूर्ण योगदान गरेको हुनुपर्दछ अनि अर्को संगीतज्ञ भनेको संगीतका ज्ञाता संगीतका विज्ञ भन्ने हो भाइ बहिनीहरू यो रामचरण दर्नाल जसको हामीले जीवनी पढ्दैछौ उहाँ संगीतज्ञ हुनुहुन्थ्यो अर्थात संगीतका ज्ञाता हुनुहुन्थ्यो उहाँलाई बाजा र लयको तालमेल मिलाउन राम्रो गरी आउँथ्यो अब म यहाँ भएका आज पढाइने कुराहरूको ससर वाचन गर्छु सुरुमा त्यसपछि त्यसको व्याख्या गर्ने क्रममा म रहन्छु अर्थात् एकदेखि चित्रकला जस्तै संगीत कलालाई आफ्नो साधना बनाएर परिचित हुने प्रतिभा संसारभरि छन् रामचरण दर्नाल पनि संगीत कला र त्यसका साधनाका माध्यमबाट नेपाली कला जगतमा आफ्नो परिचय बनाउन सफल प्रतिभा हुन् काठमाडौँको कालधारामा विक्रम सम्मत उन्नाइस सय चौरानब्बे असार 27 गतिका दिन निम्न वर्गीय परिवारमा उनको जन्म भएको हो पिता सत्य कुमार दर्नाल र माता दिल कुमारीको माइला सन्तानका रूपमा उनी जन्मिएका थिए आफ्नो आमाका तर्फबाट एक र बी माताका तर्फबाट एक गरी उनका दुईजना भाइहरू रहेका छन् तत्कालीन अवस्थामा श्रमजीवी परिवारमा जन्मेर दलन अवहेलनाबीच बाँचेर प्रगति गर्न गाह्रो थियो उनले आफ्नो संगीत साधनालाई निरन्तरता दिए त्यही अथक साधनाले उनी नेपाली संगीत जगतमा प्रसिद्ध बने दोस्रो रामशरणका पिता नेपाली सेनाको ब्यान्डका नायिके थिए सबैले उनलाई हवलदार मेजर भनेर चिन्थे उनी जाहिरबाट निवृत्त भएपछि परिवारको आर्थिक अवस्था झन् जर्जर बन्न पुग्यो उक्त अवस्थाबाट त्राण पाउनका लागि उनी कामको खोजीमा विदेश गए लगत्तै एक वर्षपछि नै फर्केर आए उनी फेरि पुर्ख्यौली पेसा बाजा बजाउने काम गरेर गुजारा गर्न लागे उता उनको एउटा भएको घर पनि विक्रम सम्ब उन्नाइस सय नब्बेको भूकम्पले चर्किएको थियो यस विषम अवस्थाकै बीच राम बाल्यकाल बितेको थियो तेस्रो रामचरण सानामा निकै रोगी थिए हरेक समय उनलाई एउटा न एउटा रोगले सताइरहेकै हुन्थ्यो जन्मेको केही महिनामा नै उनको नाकको डाँडीमा खटिरा आएको थियो त्यो खटिरा सङ्ग्रहालिएपछि मर्ने ठानेर उनलाई आँगनमा सुताइएको थियो त्यति बेलै भिक्षाटनमा आएकी एउटै महिला योगीले सो कुराको जानकारी पाइन् उनले काँडाले सोक खटिरो फुटाउने सल्लाह दिइन् खटिरो फुटाएपछि पिप निकालेर निकाल्दाखेरि नाकको डाँडी नै बाँचियो घरी जुकाले सताउने घरी आउले सताउने भएपछि बल्ल बाँचेको एउटै मात्र सन्तानलाई कसरी जोगाउने भन्ने चिन्ताले उनकी आमालाई सधैँ सतारहन्थे त्यति बेला समाजमा विवाह गरिदिएपछि रोगीको रोग निको हुन्छ भन्ने अन्धविश्वास थियो यसैले एघार वर्षकै उमेरमा उनको विवाह नौ वर्षकी हरिमायासँग भयो भाइ बहिनीहरू चौथो अनुसार भन्दैछु रामशरणको शिक्षा रम्भ भने फरक किसिमले भएको थियो उनले कखराबाट नभएर सारे गाउँबाट शिक्षाको आरम्भ गरेका थिए उनी आफ्ना घरमा प्राय बजिरहने ट्रम्पेट कर्नेट र अर्ग्यानको सुमधुर ध्वनिबाट बाल्यकालदेखि नै प्रभावित यसैले तिनै बाजाबाट शिक्षा आरम्भ गर्न उनलाई सहज भएको थियो उनी एघार वर्षकै उमेरमा ती बाजा बजाउन सक्ने भइसकेका थिए बाजा बजाउने काम सँगै पढाइको कार्यलाई पनि क्रमश अघि बढ़ाउँदै लगे घरमा आफ्ना पिताका संकलनमा रहेका पुस्तकले बिस्तारै रहे, बिस्तारै उनलाई अध्ययनमा पनि रुचि जगाइदिएका थिए उक्त संकलनमा त्यति धेरै पुस्तक नभए पनि उनका लागि रुचि जगाउनका लागि ती पर्याप्त थिए उनका पिता पुस्तक संकलनमा रुचि राख्थे यसैले बजारमा नयाँ पुस्तक देखेपछि किनिहाल्थे राम शरणलाई सानो छ लाल हिरा चार रंगका माछा शमिष्ठा हाती मताई जस्ता पुस्तक हुनुपर्थे तिनका अतिरिक्त उनका घरमा रामायण महाभारत गीता चण्डी आदिको नेपाली अनुवाद समेत थिए पुष्कर शमशेरले सम्पादन गरेको अङ्ग्रेजी नेपाली शब्दको पनि घरैमा थियो मुनामदन त अधिकांश साक्षर नेपालीका घरमा हुन्थ्यो नै यसैले उनका घरमा पनि नहुने कुरै भएन यसरी पिताको पढाइप्रतिको रुचिका कारण उनमा पनि सानैदेखि पढ्ने इच्छा जागृत भएको थियो भाइ बहिनीहरू अब म आज पढ्ने अन्तिम अनुच्छेद अनुच्छेदको अनुदान गरेछु जीविको उपार्जनमा नै कठिनाई भएपछि दर्नालका पिताले आफ्ना सन्तानको शिक्षा दीक्षालाई निरन्तरता दिन सकेका थिएनन् विपन्नतामा बाल्यकाल गुजारेका रामचरणले विद्यालयको शुल्क समेत तिर्न सकेनन् केही समय त उनले पुर्ख्यवली पेसा गरेर पनि विद्यालयको शुल्क तिर्ने प्रबन्ध मिलाए यसरी पनि धान्न सम्भव नभएपछि उनले दरबार स्कुलमा पढ्दा पढ्दै पढ़ाईबाट हात धोनु पर्यो फलस्वरूप कहिले आफ्नो घर घरकालधारा कहिले काठमाडौँकै का थली र गोकर्णको मामा घरमा उनको बाल्यकाल बित्यो पछि उनले मावाली काका जर्जी ब्याङ्कका घरमा बसेर दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा दुई वर्ष जति अध्ययन गरे उनलाई प्रवेशिकासम्मको अध्ययन गर्ने मौका त मिल्यो तर त्यसको शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अवसर भने मिलेन उनले दस कक्षासम्मको मात्र औपचारिक शिक्षा हासिल गरे भाइ बहिनीहरू मैले ससर वाचन सकेको छु आज मैले अनुच्छेद एकदेखि पाँचसम्मका विषय वस्तुको सशर वाचन गरे अब म यी मैले स्वशार वाचन गरेका पाठभित्र अर्थात् यी अनुच्छेदहरूभित्र के कुराहरू थिए भन्ने कुरा म सरस्वती भन्छु त्यसपछि हामी उच्चारणका कुराहरू गर्छौँ वाक्यमा प्रयोगका कुराहरू गर्छौँ है ल मैले अब पहिलो अनुच्छेदको विषयवस्तुको वस्तुको कुरा गर्दैछु यो पहिलो अनुच्छेदलाई हामीले उपशीर्षक दिने हो भने यसको उपशीर्षक हुन्छ राम चरण दर्नालको परिचय अनि यस खण्डमा यस अनुच्छेदमा चाहिँ के छ भने उनी विक्रम सम्मत उन्नाइस सय चौरानब्बे साल अवसार सत्ताइसी काठमाण्डुको कालधारामा जन्मेका थिए उनका पिता सत्य कुमार दर्नाल थिए उनकी माता दिल कुमारी थिइन् उनी आफ्ना आमा बुवाका माइला सन्तान भएर जन्मेका थिए उनको परिवार आर्थिक रूपले विपन्न थियो र सामाजिक विभेदले गर्दा पनि उनलाई प्रगति गर्न गाह्रो थियो भाइ बहिनीहरू यो सामाजिक विभेदले गर्दाखेरि भनेको के होला त यो सामाजिक विभेद भनेको के होला हाम्रो समाजमा विभिन्न प्रकारका मानिसहरू छन् ती प्रकारका मानिसहरूसँग एक किसिमको विभेद गरिन्छ त्यो विभेदलाई नै सामाजिक विभेद भनिन्छ जस्तै सामाजिक विभेदमा विभिन्न प्रकारका कुराहरू पठान्छ जस्तै लैङ्गिक विभेद पनि पर्न सक्छ अनि वर्गीय विभेद पर्न सक्छ अनि जातीय विभेद पर्न सक्छ अनि सामाजिक विभेद पर्न सक्छ सांस्कृतिक विभेद पर्न सक्छ अनि अगाडि बढेका परिवार र पछाडि परेका परिवारहरूको बीचमा विभेद हुन सक्छ अर्थात सम्पन्न र विपन्नका बीचमा विभेद हुन सक्छ त्यस्तो विभेद मध्ये रामशरण दर्नालले पनि एउटा थरी एउटा भयो एक थरी विभेद सहनु पर्यो त्यो भनेको सामाजिक विभेद थियो हाम्रो समाजमा दलित र गैर दलितका बिचमा ठुलो खाडल थियो केही मात्रामा अहिले पनि छ हाम्रो नियमले हाम्रो कानूनले हाम्रो ऐनले हाम्रो संविधानले यो विभेदलाई निषेध गरे तापनि हाम्रो समाजमा हाम्रो मानसिकतामा यो विभेद रहि नै राखेको छ अहिले पनि यही विभेदका शिकार कहिलेकाहीँ मानिसहरू हुने गरेकै छन् हामीले यस्तो रेडियोहरूमा हामीले टेलिभिजनहरूमा हामीले सुन्दै नै आएका छौँ हो यस्तै खालको विभेद मध्ये यिनले पनि बिहोर्नु पर्यो रामचरण दर्नाल दलित परिवारमा जन्मेका थिए त्यसकारण उनले दलित हुनुको पीडा पनि बिहोर्नु पर्यो आजभन्दा धेरै अगाडिको समय आजभन्दा झन्डै अस्सी वर्ष अस्सी वर्षभन्दा पनि अगाडिको समयमा उनी जन्मेका थिए अनि त्यो समयमा त सामाजिक विभेद कति थियो होला कति थियो होला अहिले त छ भने त्यो बेला त अझै बढी पक्कै थियो भाइ बहिनीहरू हामीले यस्तो अरूले गरे भनेर कुनै मान्छेले विभेद गरे भनेर त्यो देखेर हामीले विभेद गर्ने होइन संसारका सबै मानिसहरू उस्तै खालका हुन् जसलाई काटे पनि रगत आउँछ जसलाई चिमटे पनि दुख्छ जो खुसी भए पनि उसको अनुहारमा मुस्कानका रेखाहरू देखिन्छन् त्यसकारण समाजका सबै मानिसहरू उस्तै हुन् भनेर हामीले हेर्नुपर्छ त्यसरी बुझ्नुपर्छ मान्छेलाई मान्छेका आँखाले हेर्नुपर्छ मान्छेलाई मान्छे भएर हेर्नुपर्छ मान्छेलाई मान्छे देख्न सक्नुपर्छ त्यसो भयो भने मात्रै हाम्रो समाजबाट सामाजिक विभेद हट्न सक्छ भाइ बहिनीहरू अब म दोस्रो अनुच्छेदको व्याख्या सन्दर्भमा छु अर्थात त्यसमा के छ भन्ने कुरा मुख्यत मुख्य मुख्य कुराहरू म भन्दै नै छु र यस क्रममा भन्दाखेरि यहाँनिर यसको शीर्षक उपशीर्षक यसलाई दिने हो भने यो राम दर्नाल सङ्गीतज्ञ रामचरण दर्नाल पाठको दोस्रो अनुच्छेदलाई हामीले एउटा शीर्षक दिने हो भने वा त्यस पाठको एउटा उपशीर्षक मान्ने हो भने यो दोस्रो अनुच्छेदको उपशीर्षक बाल्यकालीन घरको अवस्था भन्ने हुन्छ अर्थात् उनको घरको बाल्यकालीन अवस्था उनले बाल्यकालमा के भोग्नु पर्यो भन्ने कुरा यसमा छ उनका पिता जागिरबाट निवृत्त भए अर्थात् जागिरबाट उनका पिताले अवकाश पाउने समय आयो अनि जागिरबाट उनको पिताले अवकाश लिएपछि उनको घरको आर्थिक अवस्था जर बन्यो जागिर भएन जागिरबाट पैसा आउँथ्यो जागिर भएन जागिरबाट निस्केपछि जागिर छोडेपछि जाहिर छोड्ने समय आएपछि घरको आर्थिक स्थिति एकदमै जर्जर भयो एकदमै अप्ठ्यारो स्थितिमा त्यो परिवार पुग्यो अनि आफ्नो घरको आर्थिक अवस्था सुधार्न उनका बुवा विदेशतिर पनि लागे तर उनी विदेशमा लामो समय बसेनन् फेरि उनका बुवा एक वर्षपछि घरैमा आए र गाउँमै आएर उनले पुर्ख्यौली पेसा गरे अर्थात् बाधा बजाउने काम गरेर आफ्नो परिवारलाई धान्न खोजे त्यही क्रममा विक्रम समत उन्नाइस सय नब्बेको भूकम्पले घर चर्किसकेको थियो अनि यस्तै अवस्थामा रामशरण दर्नालले बाल्यकाल बिताउनु पर्यो अर्थात आफ्नो बुवाको जागिर सकिएको अवस्था आफ्नो बुवाले जागिर छोडेपछि घरको अवस्था जर्जर भएको स्थिति अनि नब्बे सालको भुइँचालोले चर्काएको घर यी अवस्थाहरूका बीचमा रामचरणले बाल्यकाल बिताए भाइ बहिनीहरू अब हामी छौ तेस्रो अनुच्छेदमा र तेस्रो अनुच्छेदका महत्वपूर्ण कुराहरू म भन्दैछु र तेस्रो अनुच्छेदलाई हामीले एउटा शीर्षक दिनै पर्यो भने यसको शीर्षक हुन सक्छ अस्वस्थता को निरन्तरता रामचरण दर्नाल सानो हुँदाखेरि उनी कुनै न कुनै रोगले सताइएका हुन्थे अर्थात उनलाई कुनै न कुनै रोग लागिरहेको हुन्थ्यो उनलाई कहिले नाकको डाँडीमा घाउ आउँथ्यो अनि घरी जुकाले सताउँथ्यो घरी आउँले सताउँथ्यो उनलाई बचाउन साह्रै कठिन भयो अनि उनको नाकको डाँडीमा घाउ आएको बेला उनलाई उनको घाउको खटिरा फुटाउने क्रममा उनको नाकको डाँडी नै बासियो उनी एक किसिमले विरूप जस्ता देखिए त्यो स्थिति उनले भोग्नु पर्यो यसै गरी अब उनी धेरै रोगी भइराखे धेरै बिरामी भइरहे भनेर फेरि परिवारले के सोच्यो भने बिरामी भइराख्ने मान्छेलाई बिहे गरिदिएपछि बिरामी ठिक हुन्छ भन्ने सोचे सोच्यो तर त्यो त यथार्थमा ठिक थिएन तर पनि भइहाल्यो यसो भएर उनको विवाह एघार वर्षको उमेरमा नौ वर्षकी हरिमायासँग भयो भाइ बहिनीहरू सुन्दाखेरि हामीलाई अचम्म लाग्छ तर हाम्रा घरका जिजु जिजुआमाहरू कहानी हामीले सुन्यौँ भने त्यस्तै नै हामीले सुन्न सक्छौँ नौ वर्ष कि हरिमायाको एघार वर्षको कहाँ रामचरण दर्नालसँग विवाह भएको थियो हामीले नौ वर्ष पार गरिसक्यौँ होइन भाइ बहिनीहरू अनि एघार वर्ष पनि पार गरिसक्यौँ अनि फेरि रामचरण धर्नालको समय र हाम्रो समय धेरै फरक हो अहिले चाहिँ युवकहरूले विवाह गर्ने उमेर मोटामोटी तिस वर्ष भएको छ र महिलाहरूको त्यसै गरी तेह्रीमा अब म चौथो अनुच्छेदमा प्रवेश गरेछु भाइ बहिनीहरू यो चौथो अनुच्छेदको शीर्षक पर्ने पर भन्न पर्ने हो भने यसको शीर्षक बाल्यकालीन शिक्षा हुन सक्छ अर्थात रामचरण दर्नलले सानो छँदाखेरि कसरी शिक्षा आरम्भ गरे भन्ने कुरा नै यसमा छ अरूले क ख घ च छ ज य ट ठ ड ढ यसै लेखेर अक्षर सिक्छन् तर रामचरण दर्नलले त्यसरी सिकेका होइनन् उनले साह्रै शिक्षाको आरम्भ गरे जसरी हाम्रो वर्णमालाको कहरा भनेको हो त्यसरी संगीतको कहरा भनेको गा सारे गारेग गा म गा भनेको गा गा संगीतको अभ्यास गर्ने प्रारम्भिक सूत्र हो बाजा बजाउन सिक्नेहरूले सारे भन्ने सूत्रको आधारमा गर्छन् सारे गएर गर त्यो हार्मोनियम बजाउनेहरूले त्यस्तै खालका बाजा बजाउनेहरूले त्यसरी अभ्यास गर्छन् त्यही सूत्र उनको पढाइको प्रारम्भिक सूत्र अर्थात अक्षरबाट नगरेर संगीतबाट उनको शिक्षा आरम्भ भएको भाइ बहिनीहरू उनका घरमा बाधाहरू थिए किनभने उनका पिता सत्य दर्नाल आफै विभिन्न बाधाहरू बजाउँथे त्यसै कारणले उनको घरमा पनि बाधाहरू थिए त्यसैले उनले सानोदेखि ट्रम्पेट कर्नेट अर्ग्यान जस्ता बाधाहरू बजाउन सिकेका थिए एघार वर्षकै मेरोमा उनले ती बाधाहरू बजाउन सकेका थिए र उनले पढाइलाई पनि सँगसँगै सँगसँगै लगाएका अर्को कुरा यहाँ एउटा रोचक प्रसङ्ग छ पुस्तकालयको सबै घरमा पुस्तकालय हुँदैन तिमीहरू पनि कति जनाको घरमा पुस्तकालय छ विचार गरेर आफ्नो बुवाले कतिवटा किताब किनेर राखिदिनु भयो कतिवटा ऱ्याग भर्नुभयो भयो कतिवटा पुस्तकहरू घरमा छन् हो अहिलेको समय अस्सी वर्ष भन्दा पछाडि पनि सबैका घरमा पुस्तकालय छैन भने आजभन्दा अस्सी वर्ष अगाडि घरमा पुस्तकहरू राख्ने परिवार भनेको कस्तो होला पक्कै अलि बौद्धिक परिवार हो पक्कै अलिकति शिक्षा पाएको परिवार हो पक्कै अलिकति केही संगत पाएको परिवार हो त्यही संगतका बीचमा राम शरण दर्नाल हुर्केका थिए त्यसै कारणले उनले बुवाको पुस्तकालयबाट धेरै पुस्तकहरू पढेका थिए उनले आफ्नो बुवाको संकलनबाट लाल हिरा चार रङका माछा शर्मिष्ठा आदि मन जस्ता पुस्तकहरू प्राप्त गरेका थिए त्यसै गरी उनले रामायण महाभारत गीता चण्डी आदिको नेपाली अनुवाद पनि पढ्न पाएका थिए त्यसै गरी उनले पुष्कर समसरले तयार पार्नुभएको अङ्ग्रेजी नेपाली शब्द कोष पनि उनले हेर्न पाएका थिए यसरी उनको घर नै एक किसिमको शैक्षिक संग्रहालय साङ्गीतिक संग्रहालय जस्तो थियो जहाँबाट उनले शिक्षा प्राप्त गरे अर्थात् उनले, उनले शिक्षा आरम्भ गरे उनले कहरा पनि सिके उनले सारे गाउँमा पनि सिक्न पाए भाइ बहिनीहरू अब हामी पाँचौं अनुच्छेदमा छौँ र यस अनुच्छेदका महत्वपूर्ण कुराहरू म भन्दैछु अनि यसमा एस चाहिँ यसको शीर्षक भन्ने हो भने हामीले यसो भन्नु पर्ला अध्ययनमा ध भाइ बहिनीहरू भाइ बहिनीहरूलाई अचम्म लागिरहेको होला किताबमा शीर्षक छैन सरले शीर्षक भनिरहनु भएको छ अर्थात् शीर्षक त संगीतज्ञ रामचरण दर्नाल हो तर त्यसभित्रका हरेक अनुच्छेदका उप मैले भनिरहेको छु यो तपाईँहरूलाई धेरै काम लाग्ने कुरा हो हरेक विषयमा नेपाली मात्रै होइन सामाजिक विज्ञान हरेक विषयमा अनुच्छेद अनुच्छेदमा केही कुरा बताइएको हुन्छ त्यो अनुच्छेद अनुच्छेदमा कुराहरूलाई सार रूपमा हामीले शीर्षक दिन सक्छौ त्यसै क्रममा यसको पनि उपशीर्षक दिएको हो यस्तो उपशीर्षक दिएर पढ्ने बानी गर्दाखेरि त्यो अनुच्छेदमा के थियो भन्ने कुरा थाहा हुन्छ सम्झनु पनि सजिलो पर्छ त्यसको सिलसिला पनि सम्झिन्छ त्यस कारणले पुस्तकहरू पढ्दाखेरि शीर्षक के हुन सक्छ भन्ने सोचेर गर्ने बानी लागेको राम्रै हुन्छ भाइ बहिनीहरू यसको अध्ययनमा भन्ने उपशीक हुनु सक्छ र यस अन्तर्गत भएका मुख्य कुराहरू म भन्दैछु पढ्ने कुरा सबैका लागि सहज हुँदैन अहिले भाइ बहिनीहरूलाई नजिकै नजिक नजिक, नजिक स्कुल छ अहिले लकडाउनको अवधि यस बेलामा स्कुलमा हामीले विद्यार्थीहरूलाई बोलाउन नसकिराखेको नेपाल सरकारले पनि विद्यार्थीहरूलाई स्कुल नबोलाऊ भनिराखेको अनि स्कुलमा भाइ बहिनीहरू आउँदाखेरि हामी पनि पुग्दाखेरि कोरोनाको संक्रमण हुने डर इत्यादि सबै कुराहरू भएको हुनाले अहिले जुमबाट वा फेसबुकबाट वा रेडियोबाट वा टेलिभिजनबाट विभिन्न तरिकाले पढ़ाई भइरहेको छ जुन विद्यार्थीले पढ्न चाहेका छन् जुन विद्यार्थी साच विद्यार्थी हुन् तिनले कुनै न कुनै माध्यमबाट पढिरहेका छन् सिकिरहेका छन् उनीहरूको समय खेर गइरहेको छैन उनीहरू घर बसेरै उनीहरूले धेरै कुरा प्राप्त गरिरहेका छन् त्यसैले हाम्रा भाइ पनि प्राप्त गरिरहेको स्थिति छ तर जतिखेर रामचरणले पढेका थिए जतिखेर रामचरणको पढ्ने उमेर थियो जतिखेर रामचरण साना थिए त्यतिखेर पढ्ने कुरा सहज थिएन त्यसमाथि रामचरण त त्यसको चपेटामा धनै परेका थिए उनको परिवारको आमदानीले उन विद्यालयको शुल्क समेत तिर्न हेर्न थिए उनको बुवाले गरेको आमदानी उनको परिवारको लागि छाड टाढामा पनि गाह्रो पर्थ्यो त्यसै कारणले रामचरणले समेत पढ्ने बेलामा पुर्ख्यौली पेसा अपनाउनु पर्यो दरबार स्कुलमा पढ्दा पढ्दै उनले आफ्नो पढाइ चटक्क छोड्नु पर्यो अनि त्यस बीचमा उनी कहिले आफ्नो घर कहिले मामा घर गर्दै उनले समय बिताए पछि उनी आफ्ना मावली काका पुष्कल बिडा बुढा पृथ्वीका घरमा बसेर दार्जीलिङमा सेन्ट रोबर्टस हाई स्कुलमा दुई वर्ष अध्ययन गर्ने उनले मौका पाए र त्यहाँ नै उनले प्रवेशिकासम्मको अध्ययन गर्न पाए अर्थात अहिलेको एसीसम्मको अध्ययन उनले त्यहाँ गरे तर उनले त्यहाँ जति अध्ययन गरे त्यसको प्रमाण पत्र भन्ने उनले प्राप्त गर्न सकेनन् भाइ बहिनीहरू मैले आज पढिएको अनुच्छेद एकदेखि पाँचसम्मका विषय वस्तु अनि त्यसको व्याख्या अर्थात् त्यसका महत्वपूर्ण कुराहरूको विस्तारै मैले व्याख्या गरेको छु वा त्यो बुझ्ने गरी मैले भनेको छु अब म उच्चारणका दृष्टिकोणले कठिन भएका केही शब्दहरूको उच्चारण गर्दैछु है म एक एकचोटि मात्रै भन्छु प्रतिभा प्रसिद्ध निवृत्त पुर्ख्यौली भूकम्प डाँडी भिक्षाटन ट्रम्पेट कर्नेट अर्ग्यान शर्मिष्ठा चण्डी जीविकोपार्जन जर्जी ब्याङ्क्स बुढा पृथ्वी प्रमाण पत्र रोबर्ट्स भाइ बहिनीहरू यस क्रमका यस अंशका आज हामीले पढेको अंशका अप्ठ्यारो लाग्ने खालका शब्दहरू मैले केही उच्चारण गरेर सुनाए अब म केही शब्दहरूको शब्दार्थ बताउँदै वाक्यमा प्रयोग पनि भन्छु है त संगीत भाइ बहिनीहरू यो मैले जति शब्दहरूको अर्थ भनिराखेको छु ती कतिपय शब्दहरूको अर्थ पुस्तकमा छ कतिपय शब्दहरूको अर्थ कि त पुस्तकमा छैन त्यस कारण आफ्ना उत्तर पुस्तिकामा अर्थ टिप्ने गरौं है त नभएका यहाँ नभएका अर्थहरू टिपौ है त संगीत यसको अर्थ हो गीत नृत्य र वाद्यवादनको मेल वाक्यमा प्रयोग कतिपय मानिस सङ्गीतका अमली हुन्छन् अर्को शब्द दलन यसको अर्थ हो दलने काम यसको वाक्य राम शरण सामाजिक दलनमा पढ्दा पढ्दै पनि उठेका मान्छे हुन् अर्को निवृत्त निवृत्तको अर्थ हो सेवा मुक्त वाक्य प्रयोग जागिर खाएका मानिसहरू निश्चित उमेर पुगेपछि सेवा निवृत्त हुन्छन् जस्तो कोही अन्ठाउन्न वर्षमा हुन्छन् निजामती कर्मचारीहरू अन्ठाउन्न वर्षमा सेवा निवृत्त हुन्छन् अनि शिक्षकहरू साठी वर्षमा सेवा निवृत्त हुन्छन् अनि न्यायाधीशहरू र प्राध्यापकहरू त्रिसठी वर्षमा सेवा निवृत्त हुन्छन् यसरी हाम्रो सेवा निवृत्त हुने समयहरू फरक फरक छन् अब योगी योगी शब्दको अर्थ योग साधना गर्ने व्यक्ति योगाभ्यास गर्ने सन्त यसको वाक्य प्रयोग कतिपय योगी इच्छा मरण गर्न सक्दछन् महिला योगीको सुझावमा राम चरणको नाकको डाँडीको कटिरा फुटाइयो यसरी सारेगम सारेगमको अर्थ संगीत अभ्यास गर्ने प्रारम्भिक सूत्र यसको वाक्य राम चरणको शिक्षा रम्भ सारेगमबाट भएको थियो भाइ बहिनीहरू मैले वाक्यमा प्रयोग गर्दाखेरि कतिपय वाक्यमा प्रयोग चाहिँ पाठबाट कुनै पाठ बाहिरबाट गरेको छु पाठबाट गर्दाखेरि विद्यार्थीहरूलाई बुझ्न सजिलो पर्ला भन्ने मलाई लागेको छ र केही मौलिक प्रयोग गर्नु पनि अभ्यास गराउनु पर्छ भनेर केही पाठ बाहिरका खालका वाक्यहरू पनि प्रयोग गरियो अब आएको छ पालो मूल्याङ्कनको भाइ बहिनीहरू मूल्याङ्कनको पालो आएको छ मूल्याङ्कन भनेको भाइ बहिनीहरूले प्रश्नको उत्तर दिनेपाल हो अब यसमा सुरुको प्रश्न सुनाइ एक यसमा ठिक र बेठिक भन्ने प्रश्नको उत्तर दिनुपर्ने छ यस क्रममा म प्रश्नहरू गर्दैछु भाइ बहिनीहरूले ठिक र बेठिक भनेर सुनाउनु पर्ने हुन्छ है ल प्रश्न एक एकको राम चरण नेपाली सेनाको ब्यान्डका नायके थिए यो के हो भाइ बहिनीहरू ठिक कि बेठिक हो यो बेठीको सुजन तिमीले भनेको ठिक छ ल धन्यवाद अब म अर्को ख नम्बरको प्रश्न भनेछु छु राम शरण काितामको खोजीमा विदेश गए यो ठिक हो कि बेठिक हो ठिक भने स्वामी ठिक छ ल यो राम शरण पिताका पिता, का पिता कामको खोजीमा विदेश गए भन्ने कुरा ठिक छ भाइ बहिनीहरू ग राम शरणका पिता दरबार हाई स्कुलमा पढ्दै थिए के हो यो बेठिक हो ल ठिक भन्यो ठिक कसले भनेको अरे पुस्ताले ल धन्यवाद पुस्ता अब ख नम्बरको रामरणको मामा घर थली र गोकर्णमा थियो के हो यो हो ठिक छ ठिक छ हुनले प्रवेशिका परीक्षा मात्रै उत्तीर्ण गर्न पाएका थिए राम शरणले प्रवेशिका परीक्षा मात्रै उत्तीर्ण गर्न पाएका थिए यो के हो यो आकृति के हो यो बेठिक ठिक छ ल तिमीले ठिक भन्यो अब आजको अर्को प्रश्न म म एउटा अनुच्छेद सुनाउँछु त्यसपछि त्यो अनुच्छेद सुनेको आधारमा भाइ बहिनीहरूले तर भन्नु पर्ने हुन्छ है ल कालु सिंह रण पहे भारतीय नेपाली साहित्यकार हुन् उनका पिता पुर्खा नेपालबाटै रोजगारीका सिलसिलामा भारत पसेका थिए कालु सिंहको जन्म भारतमा नै भएको थियो भारतको सिलिगुड़ीका थाई बासिन्दा कालो सिंहले खरसाङ रेडियोमा तीस वर्षसम्म काम, काम गरे अहिले उनी अवकाशको जीवन बिताइरहेका छन् मूल रूपमा पत्रकार भए पनि उनले साहित्यका क्षेत्रमा पनि उत्तिकै महत्वपूर्ण योगदान दिएका छन् उनको खारिएको कलमको परिचय कथा र कविता विधामा पाइन्छ भाइ बहिनीहरू अब यसको एक एक वाक्यमा उत्तर दिनुपर्ने हुन्छ प्रश्न सोध्दैछु कालो सिंह रणपली कालोसिंह रणपी भारतीय नेपाली साहित्यकार हुन् उनलाई किन भारतीय नेपाली भनिएको हो उत्तर उनी भारतमै जन्मेका भए पनि नेपाली साहित्यको श्री वृद्धिमा योगदान गरेका हुनाले भारतीय नेपाली भनिएको हो ग उनका पिता पुर्खा किन भारत पसेका थिए उनका पिता पुर्खा रोजगारीका क्रममा भारत पसेका थिए उनको मूल परिचय के हो उनको मूल परिचय पत्रकार व्यक्तित्व हो उनी साहित्यका कुन कुन विधामा चिनिएका छन् ल यो भन त संगिताले भनी ल हो ठिक छ ल उनी साहित्यका कथा र कविता विधामा चिनिएका छन् भाइ बहिनीहरू आजको कक्षा समाप्त भएको छ हामीले यो राम चरण पाठलाई तिन दिन लगाएर पढ्नेछौँ चश्मन्दीको आज पहिलो दिन हो भोलि पनि हामी भोलि हामी छ देखि दस त अनुच्छेदहरू पढ्नेछौँ है भाइ बहिनीहरू ध्यान दिएर सुन्नुभएकोमा सबैलाई धन्यवाद म बिदा भएँ है त नमस्कार हस्त विद्यार्थी श्रोता आजलाई रेडियो पाठशाला यति नै रेडियो सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौ रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेश मोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश एक सय छ दशमलव नौ मेगा हर्सका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम विदा हुन्छौ नमस्कार Oh,